सुन्नै आओ सुन्नै तिर पुग्यो है सो बिस्तार जानु पर्छ सो हेलो एन्ड जोजोलोपा टु अल द ब्युटिफुल पिपल हु आर वाचिङ माई ब्लग होइन नि आज चाहिँ म यहाँ माम घर आएको थिएँ अनि बिहान कति 4 बजे आएको थिएँ अनि त्यसपछि यहाँ आएर एकछिन सुतेँ अनि त्यसपछि अहिले चाहिँ उठेर यहाँ सिकाइली चौराको है देख्न सक्नुहुन्छ हजुरहरूले खतरा है ठाउँ चाहिँ है अनि अहिले चाहिँ म कोसँग भन्दाखेरि भाइसँग है राजीव भन्नु अनि हिजो मैले भ्लग अपलोड गरिनँ है किनभने पानी परिरहेको थियो अनि त्यसपछि पानी परेपछि हामी बाहिर पनि निस्किनु पाएन अनि त्यही भएर अनि हिजो ममले नि अनि बेलुका माम घर जा भन्नुभयो अनि त्यही भएर आएको बिहान सो गाइज अब यतातिरको भिडियोहरू आउँछ है रमाइलो छ यतातिर ठाउँ लगाइ सिनेमेटिकहरू मैले आउँछु सो गाइज अहिले चाहिँ हामी यहीँ तल बसिरहेको छौँ आवाज सुन्नु है आवाज सुन्नु है चराहरूको आवाज अनि त्यसपछि खोलाको आवाज खोला चाहिँ यहीँ तल छ है बागमती खोला हो यो चाहिँ अनि ज्यानै कस्तो थाका थाका जस्तो भएर किन खोइ थाहा छैन अब बिहान चाँडो उठ्यो भएर नि होला निन्द्रा नपुगेर अनि जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ नयाँ मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि सब्सक्राइब हानिदिनु होला है अनि त्यही हो है सब्सक्राइब हानिदिनु होला के बोल्ने भयो है गाइज है अनि राजीव चाहिँ त्यहाँ बसिरह राजीव यता के भन्ने नि त भन्न भन् के भन् लजाउँछ है खै केटाहरू किन लजाउँछ होला है क्यामेरासँग थाहा छैन क्यामेरा पखाएर चाहिँ पुरै फेरि होइन मै हो दादा भने जस्तो गर्छ यसले है तर क्यामेरामा चाहिँ लजाइरह अनि यही हो ठाउँ है त्यही हो घुम्नको लागि अनि त्यसपछि रिफ्रेस हुनको लागि चाहिँ खतरा छ यहाँ ठाउँ अनि त्यसपछि यही हो आजको भ्लग चाहिँ यहीँ सिकालीको आउँछ है अब चाहिँ हामी एकछिन यहाँ बसेर घर जान्छौँ होला लगाइज अहिले एकछिन भेटौँ है त सो गाइज अब चाहिँ हामी यहाँबाट फर्किन लाग्यो अनि त्यसपछि ठाउँ रमाइलो छ है ऊ त्यहाँ मान्छेहरू एक्सर्साइज गरेर एकजनाले पुरै गीत सुन्दै अगाडि गइरह अनि यही हो ठाउँ चाहिँ है चप्पलमा प्याट्याक प्याट्याक पड्काउँदै हिँडिरहेको छौँ सगाई चाहिँ अहिले चाहिँ हामी अनि दाईको रेस्टुरेन्टमा आएको छौँ एकछिन हेर्छ खानालाई अनि हामी चाहिँ अब एकछिन बसेर सिकाइलीबाट चाहिँ हामी फर्किसक्यौँ होइन अनि यहाँ आएको अनि एकछिन हेर्छ खाएर फर्किन्छौँ
अनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है, त्यही धान रोपेको रहेछ यहाँ चाहिँ। अनि धान रोपाइ चल्दा छ, अनि अब भोलि कि त पर्सि चाहिँ रोपाइ भ्लग आउँछ होला है, यहाँ माम घरमा धान रोप्ने भने, अनि त्यही भएर अनि रोपाइ भ्लग आउँछ होला। अनि त्यहाँ चाहिँ एउटा कुकुर भाग्यो, त्यही हो गाइज। अब आज चाहिँ अहिले कति बजी राखेर सोगाइ चाहिन्छ, अनि आठ बज्नु लागेको रहेछ, यसै बिहान निस्केको। अब यहाँ एकछिन चियासिया खान्छौँ, अनि त्यसपछि हामी घर जान्छौँ, अनि त्यसपछि फेरि अब एकैचोटि अनि दिउँसोतिर निस्किन्छौँ होला है। ल गाइज, अहिले एकछिन भेटौँ ल। सो गाइज, अब चाहिँ हामी त्यहाँ तल जाँदैछौँ, अनि बाटो हेर्नु है, यस्तो छ है बाटो चाहिँ, अनि पछाडि पछाडि राजीव आउँदैछ। यहाँबाट चिप्लियो भने सिधै तलतिर पुग्यो है, सो बिस्तारै जानुपर्छ। चिप्लेर लडेको अवस्था, लड्यो त अब के गर्नु होइन। भनेको मात्र थियो होइन गाइज, लड्यो, लडेको मान्छे चाहिँ यही छ। लडेर कस्तो नजाने, म सोध्यो त गएर म जाँदिन यस्तै हो। भनेको मात्र के थियो, पिकनिकै लडिहाल्यो यही भाइ। है कस्तो भयो अनुभव भन्दै नि त, हामी जाने भनेको चाहिँ पुल त्यही हो है, तर लड्यो। एकछिन है त, अहिले एकछिन भेट्छु। लड्या मान्छे चाहिँ यहीँ छ, अनुभव कस्तो भयो राजीव भन्दै नि त। ओए ओए झन्डै मन लड्यो यार। हिँड्न अब धान रोप्ने बेला लगान थिए अब के हो त। अब त त्यहाँ हामी जाँदैनौँ, पछि जाउँला त्यहाँ। हाँस्दा हाँस्दा पुरै पेटै दुखिसक्यो है। यसको हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले है, बाँदर बढी जान्ने हो त्यस्तो हुन्छ है। ल अब चाहिँ हामी घर फर्किन्छौँ गाइज, एकछिन भेटौँ है त। सो गाइज, त्यो लड्यो अनि त्यसपछि नजानी रहेथ्यो त्यहाँ, अनि अब चाहिँ हामी घर जान लागो। ल गाइज, अब घर गएपछि भेटौँला है त।